हिसाबले हेर्न सक्छौँ हैन फर्स्ट स्टेज भनेको चाहिँ फर्स्ट स्टेप इज टु प्रिपेयर क्वालिटी म्यानुअलहरू बनाउनु पर्यो हामीले जति पनि हाम्रो अर्गनाइजेसनमा जति पनि काम हुन्छ एभ्री प्रोसेसको चाहिँ एभ्री टास्कको चाहिँ वी निड टु डेभलप स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर होइन माथि छ माथि खै म यहाँ क्लास दिइरहेको थिएँ मलाई यादै भएन नर्मली वी कल इट एसओपी आइएसओले एक्ज्याक्टली एसओपी चाहिँ भन्दैन प्रोसिडियर भनेर भन्छ तर स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर चाहिँ हामीले डिफाइन गर्नु पर्यो एभ्री टास्कको हैन त्यसपछि सेकेन्ड स्टेप इज टु audit by certified body क्लास को डिस्कसन को लागि बाहेक माइक चाहिँ म्युट गरिदिउँ ल सो द्याट सबैको पर्सनल कुरा चाहिँ सबैलाई सेयर सबले सुन्नु नपरोस् हैन माइक चाहिँ म्युट गरिदिउँ के क्वेशन सोध्नु पर्यो भने बाहेकको केसमा एनीवे भनेपछि यसरी यो म्यानुअलहरू बनाइसकेपछि त्यो डकुमेन्ट बनाइसकेपछि चाहिँ वाट वी निड टु डु इज आइएसओ को सर्टिफाइड त्यो एजेन्टहरू हुन्छ त्यो बडीबाट चाहिँ वी निड टु गेट आवर यो डकुमेन्ट्स प्रोसिडियर्स चाहिँ सर्टिफाइड गराउनु पर्छ त्यसको लागि हामीले अडिट गराउँछौँ र अडिट गरिसकेपछि अडिट सक्सेसफुल भयो भने वी गेट सर्टिफाइड हुन्छौँ अडिट सक्सेसफुल भयो भने अडिट पास भयो भने पास भएन भने त्यहाँ के रिजनले पास भएन दे प्रोभाइड सर्टेन टाइम टु रिभाइज द्याट अनि त्यो पछि फेरि रिअडिट हुन्छ रिअडिट भएपछि चाहिँ नर्मली 6 मन्थको टाइम प्रोभाइड गरेर हुन्छ 6 मन्थमा हामीले चाहिँ त्यसलाई रिभाइज गरिसकेपछि रिअडिट हुन्छ अनि रिअडिट गर्दाखेरि अगेन यही प्रोसेस चाहिँ जबसम्म सक्सेसफुल हुँदैन अडिट तबसम्म रिअडिट भइराख्ने हो र वन्स यु गेट सर्टिफाइड त्यो पनि फेरि एकचोटि सर्टिफिकेसन भए सधैँको लागि हुने होइन देयर आर सर्टेन अब अडिट्सहरूको चाहिँ इन्टरनल र एक्सटर्नल भनेर दुईटा हुन्छ इनिसियली त एक्सटर्नल अडिट नै हुने भयो किनभने सर्टिफाई गर्नु छ सबभन्दा फर्स्टमा त्यो पछि जब सर्टिफाई हुन्छ त्यो पछि कन्टिन्युअसली चाहिँ इन्टरनल अडिटहरू पनि गरिराख्नुपर्छ डिफ्रेन्ट डिपार्टमेन्टको चाहिँ इन्टरचेन्ज गरेर लेट्स चाहिँ ए भन्ने डिपार्टमेन्टले बी को अडिट गर्ने बीले सी को सीले ए को समथिङ लाइक द्याट त्यसरी चाहिँ इन्टरनल अडिट पनि गर्नुपर्छ हैन रिक्वायरमेन्टमै हुन्छ आइएसओको अनि त्यसपछि नर्मली इयरली चाहिँ एक्सटर्नल अडिट हुन्छ अनि त्यो एक्सटर्नल अडिटले चाहिँ जुन क्वालिटी यो म्यानुअल अथवा प्रोसिडियरहरू स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरहरू बनाएको थियो त्यो अनुसार काम भइरहेको छ कि छैन जुन कमिटमेन्टहरू गरेको थियो त्यो कमिटमेन्टहरू फुलफिल भइरहेको छ कि छैन मेन्टेन भएको छ कि छैन भन्ने कुरालाई इभ्यालुएट गर्छ त्यो इभ्यालुएट गर्दाखेरि चाहिँ भनेअनुसार भयो भने स्ट्यान्डर्ड कन्टिन्यू हुने भयो भनेअनुसार भएन भने चाहिँ अब त्यो कहाँ ल्याप्सेस भयो त्यसलाई रिकभर गर्नलाई त्यसलाई रिजल्भ गर्नलाई अगेन 6 मन्थ टु 1 इयरको टाइम चाहिँ प्रोभाइड गर्छ त्यो पछि पनि भएन भने चाहिँ स्ट्यान्डर्ड विल बी स्क्रैप त्यो स्ट्यान्डर्ड चाहिँ द्याट अर्गनाइजेसन विल नो लङ्गर बी सर्टिफाइड अब सफ्टवेयरको कन्टेक्स्टमा आउँदाखेरि के हुन्छ त अथवा चाहिँ कुनै पनि प्रोडक्ट बेसमा जाँदाखेरि हामीले टोटल क्वालिटी म्यानेजमेन्ट लाई फोकस गरेर टिक्युएमलाई फोकस गरेर आइएसओ को डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू मध्ये क्वालिटी म्यानेजमेन्टको लागि टोटल क्वालिटी म्यानेजमेन्टको लागि प्रोडक्ट बेस्ड सिस्टमको लागि हेर्नु भने 9001 इज द स्ट्यान्डर्ड आइएसओ को स्ट्यान्डर्ड चाहिँ यो हो टोटल क्वालिटी म्यानेजमेन्टको लागि यसमा चाहिँ अब म्यानुअल्स भनेर हार्ड कपी सफ्ट कपी जुनसुकै फर्ममा पनि हुन सक्छ यसले चाहिँ क्वालिटी म्यानुअल्स भन्दा पनि क्वालिटी म्यानेजमेन्ट सिस्टम क्युएमएस हुनुपर्छ भन्नेतिर बढी फोकस गर्छ अनि क्युएमएसले कसरी काम गर्नुपर्छ देयर आर सर्टेन गाइडलाइन्स के हुनुपर्छ अनि सर्टेन गाइडलाइन्स छ त्यो गाइडलाइन फलो गरेर हाम्रो लागि हामीले क्युएमएस बनाउनु पर्यो त्यसलाई अडिट गराउनु पर्यो सफ्टवेयरको कन्टेक्स्टमा अथवा प्रोडक्ट बेस्ड कुनै पनि अर्गनाइजेसनको लागि आउँदाखेरि है 9001 स्ट्यान्डर्ड अप्लाई हुन्छ र त्यसको लागि चाहिँ क्युएमएसमा चाहिँ फोकस हुन्छ कसरी मेन्टेन हुन्छ त त्यो प्रोडक्टको क्वालिटी मेन्टेन गर्नलाई के गर्ने त्यो गर्ने प्रोसिडियर के हो त्यो सबै डिफाइन गरेर क्युएमएस चाहिँ क्रिएट गर्नु पर्यो त्यो क्युएमएस चाहिँ अडिट हुन्छ सर्टिफाइड बडीले
अनि बल्ल सर्टिफिकेसन प्रोभाइड हुन्छ भनेपछि इट्स लाइक प्लान execute, audit, and repeat. This is what ISO looks like. किनभने सुरुमै यस्तो हुनुपर्छ भनेर ISO does not demand anything. हामीले चाहिँ जसले त्यो स्ट्यान्डर्डाइजेसन सर्टिफिकेसन लिने हो उसले प्लान गर्छ, उसले सेट गर्छ आफ्नो क्वालिटीको लेभल. त्यो लेभलको क्वालिटी छ कि छैन भनेर मात्रै अनि आइएसओले चाहिँ त्यसलाई रिभ्यू गरेर हुन्छ हैन. This was what we were talking. So in the last time, you point me or get him. Let's move on to our today's topic, that is configuration management. Configuration management. Configuration management भन्नाले खास के बुझिन्छ भने configuration management is basically concerned with the policies, processes and tools for managing changing software system. हामीले सफ्टवेयर एकचोटि बनाएपछि सधैँ त्यही त हुँदैन, डिफरेन्ट चेन्जेसहरू आइरहेको हुन्छ. त्यो चेन्जेसलाई म्यानेज गर्ने पोलिसी, प्रोसेस, टुल्सहरूलाई चाहिँ हामीले कन्फिगरेसन म्यानेजमेन्ट सित एसोसिएट गर्छौँ. किन जरुरी छ भने यति धेरै चेन्जेसहरू भइरहेको हुन्छ, त्यो चेन्ज कहिले कहाँ कसले कसरी गर्यो भन्ने कुराको ट्र्याक गर्नको लागि चाहिँ इट क्यान बी भेरी डिफिकल्ट. पछि यदि हामीले कुनै हिसाबले त्यो पोलिसी प्रोसेस डिफाइन गरेनौँ, कसरी त्यो चेन्जेसहरूलाई ट्र्याक गर्ने, कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने भन्ने चाहिँ हामीले प्रपरली डिफाइन गरेनौँ भने विल इजिली लुज ट्र्याक. हामीले इजिली ट्र्याक लुज गर्न सक्छौँ. कहिले कुन ठाउँमा कसले मोडिफाई गर्यो, के मोडिफाई गर्यो, कस्टमरलाई कुन चाहिँ भर्सन हामीले रिलिज गर्यौँ, त्यो कुराहरू हामीलाई चाहिँ ट्र्याक गर्न एकदमै गाह्रो हुन्छ. द्याट इज वाइ वी निड टु ह्याभ कन्फिगरेसन म्यानेजमेन्ट चाहिँ हामीलाई जरुरी छ हैन. कन्फिगरेसन म्यानेजमेन्टले गर्छ के त भन्दा बेसिकली चारवटा एक्टिभिटी गर्छ. एउटा चाहिँ इट म्यानेजेस द चेन्ज म्यानेजमेन्टलाई पनि यसले ह्यान्डल गर्छ. सो इट किप्स ट्र्याक अफ द रिक्वेस्ट फर चेन्ज, अनि त्यसको एनालिसिस, त्यसको इभ्यालुएसनले त्यो सबै कुरालाई ह्यान्डल गर्ने भयो. अर्को भर्सन म्यानेजमेन्ट, सफ्टवेयरको डिफरेन्ट भर्सन्स चाहिँ कुन कुन टाइपमा कसरी कसरी के चेन्जेस आयो त्यो भर्सनिङ म्यानेज गर्छ. अनि सिस्टम बिल्डिङ, डिफरेन्ट कम्पोनेन्ट, डेटा, लाइब्रेरी अथवा चाहिँ एपिआइजहरूलाई कम्पाइल गरेर एउटा एक्जिक्युटेबल सिस्टम बनाएर चाहिँ कस्टमरलाई दिने लेभलको एक्जिक्युटेबल सिस्टम बनाउने पार्टलाई पनि हामीले कन्फिगरेसन म्यानेजमेन्टभित्र नै इन्क्लुड गर्छौँ. भने अनदर टास्क इज द रिलिज म्यानेजमेन्ट. फाइनली बिल्ड गरिसकेपछि, एक्जिक्युटेबल बनाइसकेपछि कसरी प्रोभाइड गर्ने त होइन, त्यो कसरी त्यसको रेकर्डहरू राख्ने भन्ने कुरालाई चाहिँ रिलिज म्यानेजमेन्ट भनेर हामीले कन्फिगरेसन म्यानेजमेन्टभित्र राख्छौँ. भनेपछि कन्फिगरेसन म्यानेजमेन्ट गर्नुको मतलब वे बेसिकली आर डुइङ दिस 4 एक्टिभिटिज. जो चारवटा एक्टिभिटी गर्नु हो त्यो हिसाबले हामीले कन्फिगरेसन म्यानेजमेन्टलाई लिन सक्छौँ होइन. बिफोर मुभिङ अन टु दिस एक्टिभिटिज, लेट्स ब्रिफली टक अबाउट सम अफ द टर्मिनोलोजिज युज इन कन्फिगरेसन म्यानेजमेन्ट. कन्फिगरेसन आइटम अथवा सफ्टवेयर कन्फिगरेसन आइटम भनेर एउटा टर्म युज गरिन्छ, जसले चाहिँ कुनै पनि चिज द्याट निड्स टु बी म्यानेज्ड. अघि जुन चारवटा एक्टिभिटी भन्यो भने त्यो चारवटा एक्टिभिटी मध्ये कुनै एउटा एक्टिभिटीमा हामीले म्यानेज गर्नुपर्ने, चाहे त्यो डिजाइन होस्, कोड होस्, टेस्ट डेटा होस्, वाट एभर डकुमेन्ट होस्, तिनीहरूलाई चाहिँ कन्फिगरेसन, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई म्यानेज गर्नुपर्छ भने त्यो आइटमहरूलाई वी क्यान कल इट, त्यो फिजिकल कुराहरूलाई चाहिँ वी क्यान कल इट द एससीआई अथवा सफ्टवेयर कन्फिगरेसन आइटम or simply configuration item. There is another term called as configuration control. Configuration control गर्नु भन्नुको मतलब is a process of ensuring that version of system and components are recorded. जुन जति पनि हामीले यो डिफरेन्ट कम्पोनेन्टहरुको कुरा गर्यौं, आइटमहरुको कुरा गर्यौं, यिनीहरुलाई कन्ट्रोल गर्नुको मतलब यिनीहरुको डिफरेन्ट भर्सन्स चाहिँ प्रोपरली रेकर्डेड छ, प्रोपरली चाहिँ म्यानेज छ भनेर अस्योर गर्नुलाई कल इट कन्फिगरेसन म्यानेजमेन्ट, सरी कन्ट्रोल भनेर भन्छौं. देयर इज अनदर टर्म कल्ड एज भर्सन. कन्फिगरेसन आइटमको एउटा इन्स्टान्सलाई वी क्यान कल इट अ भर्सन. र एभ्री त्यो चेन्जेस जति पनि आउँछ त्यसलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नु पर्यो. भर्सनको चाहिँ युनिक आइडेन्टिफिकेसन, चाहिँ युनिक आइडेन्टिफायर हुनु पर्यो हैन. देयर इज अनदर टर्मिनोलोजी कल्ड एज वर्क स्पेस. is the area or the surrounding अथवा टिममा काम गरिरहेछ भने क्यान बी अ बिगर एरिया जहाँ चाहिँ सफ्टवेयर
can be modified without affecting the developers who are working on that particular software. किनभने एकजनाले हैन मल्टिपल मान्छेले काम गरिरहेको हुन्छ जस्तो बाँकी मान्छेलाई असर नगर्ने गरी एउटा सर्टेन स्कोप भित्र बसेर जुन मोडिफिकेसन गरिन्छ सफ्टवेयरलाई त्यो एरियालाई त्यो स्कोपलाई वी डिफाइन इट वर्क स्पेस देयर इज अ टर्म कॉल्ड एज बेसलाइन डिफरेंट कंपोनेंट को डिफरेंट भर्जनको कंपोनेंट जसले चाहिँ सिस्टमलाई बिल्ड गर्छ सिस्टमलाई construct गर्छ that is a baseline. A code line can be defined as a set of versions of software component. एउटा particular component जसले चाहिँ or other configuration item जसले चाहिँ जसमा एउटा particular software component चाहिँ dependent छ काम गर्नलाई भने त्यो एउटा particular component लाई चाहिँ हामीले code line भनेर define गर्छौं र त्योले काम गर्नलाई त्यसले डिपेन्डेन्ट अरु जति आइटम छ त्यो पनि त्यो कोड लाइनमै पर्ने हो. Similarly, there is a sequence of कोड लाइन बाट हामीले बेस लाइन बनाउँछौं कोड लाइनहरुलाई कलेक्ट गरेर भनेपछि बेस लाइनहरुको कलेक्सन सिक्वेन्स अफ बेस लाइन्स रिप्रेजेन्टिङ अ पर्टिकुलर भर्जन अफ अ सफ्टवेयर क्यान बी डिफाइन्ड एज अ मेन लाइन. त्यसलाई चाहिँ मेन लाइन भनेर हामीले डिफाइन गर्न सक्छौं हैन. रिलिज भनेको यो भर्जन जुन चाहिँ वी प्रोवाइड इट टु द कस्टमरलाई युज गर्नलाई कस्टमरलाई जुन हामीले भर्जन अफ द प्रोडक्ट प्रोवाइड गर्छौं that process of providing that software to customer or somebody else in the organization itself. Development to organization developer software development company भित्र नै एउटा टिमले डेभलप गर्यो त्यसलाई टेस्ट गर्न अरु कसैलाई दियो भने that can be treated as a release. त्यसलाई पनि रिलिजकै रूपमा हामीले लिन सक्छौं हैन. ब्रान्चिङ can be defined as एउटा कोड लाइनलाई मोडिफाई गरेर त्यसको चाहिँ नयाँ फर्ममा हामीले डेभलप गर्छौं भने that is called as a branching. र त्यसरी ब्रान्चिङ गर्यो भने they needs to be properly identify गर्न मिल्ने गरी स्टोर गर्नु पर्यो रेकर्ड गर्नु पर्यो र they can be developed independently. त्यसलाई चाहिँ इन्डिपेन्डेन्टली डेभलप गर्न सकिने भयो हैन. मर्जिङ भनेको दुईटा डिफरेंट कोड लाइनलाई लिएर आएर कम्बाइन गर्ने अथवा डिफरेंट भर्जनलाई लिएर आएर कम्बाइन गर्ने so that we can get a new version of a product or a code line or a baseline. भने त्यसलाई हामीले मर्जिङ भनेर डिफाइन गर्छौं. But change management finally link the कस्टमरको चेन्ज कस्टमरलाई चाहिने चेन्जमै गएर लिंक हुन्छ हैन. जुन हामीले पहिलादेखि पनि कुरा गर्यौं किनभने सफ्टवेयर चाहिँ एकचोटी बनाएपछि त्यसको कहिले पनि फिक्स हुँदैन. इट गोज अन चेन्जिङ हैन. अपडेट भइरा हुन्छ रिक्वायरमेन्टहरु. त्यसैले हामीले चेन्जेसलाई म्यानेज गर्दै जानुपर्छ भन्ने कुरा गर्यौं. चेन्ज कसरी गर्ने भन्ने हिसाबले डिफरेंट फर्ममा हेर्यौं. समथिङ लाइक थीम वाज यस्तै नै थियो हैन. कस्टमरलाई कुनै पनि रिक्वायरमेन्ट चेन्ज भयो कुनै पनि काम अथवा सफ्टवेयरमा केही चेन्ज गर्नु पर्यो भने they submit a change request आइसकेपछि त्यो चेन्ज रिक्वेस्टलाई डिफरेंट पर्सपेक्टिभबाट हामीले इभ्यालुएट गर्छौं हैन. अब यसलाई अलिकति डिफरेंट तरिकाले रिप्रेजेन्ट गरेर होला तर थीम इज सेम. हामीले पहिला जे कुरा गरेको थियौं चेन्ज म्यानेजमेन्टको त्यही नै हो हैन. जस्तो कस्टमर सपोर्टले यो चेन्जेसलाई इभ्यालुएट गर्छ. इभ्यालुएट गरिसकेपछि त्यसलाई डेभलप गर्ने कि नगर्ने हैन त्यसको इम्प्याक्ट के हुन्छ सबै एनालिसिस गरिसकेपछि इम्प्लिमेन्टेसन गर्नलाई के गर्नुपर्छ त्यो डिटेल एनालिसिस गरिसकेपछि वी गेट द इम्प्याक्ट अफ कस्टको आइडेन्टिफाई अलिकति हामीलाई एस्टिमेट गर्न आइडिया हुन्छ. त्यो आइडिया भइसकेपछि त्यो कस्ट र इम्प्याक्ट एनालिसिस गरिसकेपछि त्यो चेन्ज रिक्वेस्ट एक्सेप्ट गर्ने कि नगर्ने भनेर वी डिसाइड. चेन्ज भयो भने वी मोडिफाई द सफ्टवेयर. चेन्ज भयो भने त्यो रिक्वेस्टलाई त्यतिकै क्लोज गर्छौं हामीले हैन. रिजेक्ट भयो भनेर अब एक्सेप्ट भयो भने मोडिफाई गर्छौं टेस्ट गर्छौं. फेल भयो भने अब त्यो टेस्ट फेल भयो टेस्टमा इश्यूजहरु आयो भने वी मोडिफाइड वन्स अगेन. पास भयो भने त्यसलाई रिलिज गर्छौं अनि वी क्लोज द चेन्ज. दिस इज द ओभरअल चेन्ज म्यानेजमेन्ट प्रोसेस यो सफ्टवेयरको डेभलपमेन्टकै कन्टेक्स्टबाट. तर चेन्जलाई यसरी गरेको चेन्जलाई रेकर्ड पनि त हामीले मेन्टेन गर्नुपर्छ. जस्तै मोडिफाई भयो भने मोडिफाई भएको भर्जन यो हो भन्ने कुरा आइडेन्टिफाई पनि हुनु पर्यो. यसले मोडिफाई गर्यो भन्ने कुरा आइडेन्टिफाई पनि हुनु पर्यो. भनेपछि यो सबै कुरालाई म्यानेज गर्ने लाई अथवा चेन्जलाई म्यानेज गर्ने भनेको चाहिँ त्यो चेन्जेस चाहिँ त्यो सित एसोसिएटेड सबै स्टेक होल्डरलाई थाहा हुनुपर्छ. त्यसलाई म्यानेज कसरी गरिन्छ त भन्दा नर्मली अब तीनटा लेभलमा चाहिँ डाइरेक्टरी स्ट्रक्चर डिफाइन गरिन्छ हैन सफ्टवेयरको अथवा भर्जन म्यानेजमेन्ट गर्नलाई अथवा चेन्जको म्यानेज गर्नलाई. फर्स्ट वान इज कल्ड एज प्रोग्रामर्स डाइरेक्टरी. त्यो भनेको चाहिँ एउटा प्रोडक्टमा काम गरेको इन्डिभिजुअल प्रोग्रामरले जुन आफ्नो पार्टको काम गरिरहेको छ त्यो पार्टलाई मात्रै म्यानेज गर्ने एउटा डाइरेक्टरी भयो जुन चाहिँ कम्प्लिटली अन्डर हिज कन्ट्रोल हिज और हर कन्ट्रोल हुन्छ. उसको कन्ट्रोलमा हुन्छ. उसले गरेको सबै काम त्यहाँ हुन्छ र
काम गरिसकेपछि लेट्स से एट द एन्ड अफ द डे अथवा एउटा डिफाइन्ड शेड्युलमा चाहिँ अथवा डिपेन्डेन्ट छ भने त आफ्टर एभ्री अपडेट आफ्टर एभ्री चेन्ज यो मास्टर डाइरेक्टरीमा अपडेट गर्नु पर्ला यदि डिपेन्डेन्ट छैन त्यसको प्यारलली डिपेन्डेन्ट अर्को मोड्युलमा काम भइरहेको छैन अर्को प्रोग्रामरले काम गरिरहेको छैन भने एउटा डिफाइन्ड टाइममा मेबी इन्ड अफ द डे अथवा इन्ड अफ अ विक अथवा इन्ड अफ अ मन्थ होइन डिपेन्डिङ अपन साइज अफ अ प्रोजेक्टको साइजमा डिपेन्ड गरेर उसले गरेको कामहरू सबै चाहिँ कहाँ लगेर राख्नु पर्छ मास्टर डाइरेक्टरी विच इज अ सेन्ट्रल डाइरेक्टरी अफ अल चेन्जेस जति पनि चेन्जेस गर्यो त्यो सबैलाई त्यो प्रोजेक्टसित एसोसिएटेड जसले त्यसलाई एक्सेस गर्न पाउनुपर्ने हो उसले पाउने गरी एउटा सेन्ट्रल रिपोजिटरी अफ कोड सेन्ट्रल रिपोजिटरी अफ डकुमेन्ट जति पनि हामीले कन्फिगरेसन आइटम भनेर आइडेन्टिफाई गरेका छौँ जसको कन्फिगरेसन म्यानेजमेन्ट गर्नु छ जसको कन्फिगरेसन कन्ट्रोल गर्नु छ त्यो चाहिँ यहाँ सेयर गर्छ उसले अपडेट गर्छ अपडेट गरिसकेपछि जब फाइनली त्योबाट चाहिँ यो चाहिँ चेन्जेसहरू इन्टरमिडिएट चेन्ज भयो जब सफ्टवेयर कम्प्लिट हुन्छ द्याट इज अगेन द्याट सफ्टवेयर इज मुभ टु अनदर डेटाबेस कल्ड एज सफ्टवेयर रिपोजिटरी जुन चाहिँ एक्सटर्नल्ली रिलिज को चाहिँ डेटाबेस हो यो चाहिँ इन्डिभिजुअलले गर्ने काम चाहिँ प्रोग्रामर्स डिरेक्टरीमा हुने भयो त्यसले गरेको अपडेट्सहरू चाहिँ मास्टर डिरेक्टरीमा उसले अपलोड गर्ने भयो मास्टर डिरेक्टरीमा सबैको चाहिँ सेन्ट्रलाइज कन्ट्रोल हुने भयो सेन्ट्रलाइज एक्सेस हुने भयो त्यो जब सफ्टवेयर कम्प्लिट हुन्छ त्यसलाई फेरि मास्टर डिरेक्टरी नभएर सफ्टवेयर रिपोजिटरीमा एक्सेस स्टोर गरिन्छ जुन चाहिँ कस्टमरलाई रिलिज गरेको हुन्छ अब IEEE को स्ट्यान्डर्ड्सको हिसाबले हामीले कुरा गर्यौँ नि प्रोग्रामर्स डिरेक्टरीलाई वी कल इट डाइनामिक लाइब्रेरी मास्टर डिरेक्टरीलाई कल इट कन्ट्रोल लाइब्रेरी र स्ट्याटिक लाइब्रेरी भन्छौँ रिपोजिटरीलाई चाहिँ IEEE को स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो रिपोजिटरीले चाहिँ के कुरालाई रिप्रेजेन्ट गर्ने हो समथिङ लाइक दिस इज जस्ट एन एक्जाम्पल कुनै एउटा सफ्टवेयर चाहिँ यो भर्सन कुन टाइममा रिलिज भयो यो भर्सन कुन टाइममा रिलिज भयो ककललाई रिलिज गर्यौँ ककलले चाहिँ कुन भर्सन चाहिँ किन्यो अथवा हामीले प्रोभाइड गर्यौँ त्यो कुरा चाहिँ हामीले सफ्टवेयर रिपोजिटरीमा राखेर यसरी चेन्जेस चाहिँ यसरी इन्कर्पोरेट गर्दै जान्छौँ डिफ्रेन्ट लेभलमा होइन चेन्जेसलाई हामीले यसरी हेर्न सक्छौँ अनदर पार्ट इज भर्सन म्यानेजमेन्ट जस्तै हामीले यहाँ चाहिँ 95 र 98 भनेर दुइटा हेऱ्यौँ द्याट इज बेसिकली रिप्रेजेन्टिङ अ भर्सन डिफ्रेन्ट रिलिज अथवा डिफ्रेन्ट भर्सन रिप्रेजेन्ट गरिरहेको छ त्यो डिफ्रेन्ट जुन चेन्जेसहरू हामीले गर्छौँ सफ्टवेयर कम्पोनेन्ट अथवा सफ्टवेयर कन्फिगरेसन आइटममा त्यो चेन्जेसहरू चाहिँ लाई ट्र्याक गर्नलाई जुन हामीले म्यानेज गर्छौँ नि जुन नम्बरिङ अथवा जुन युनिक आइडेन्टिफिकेसन गर्छौँ द्याट आइडेन्टिफिकेसन इज कल्ड एज भर्सन त्यसलाई भर्सन भनेर भन्छौँ र त्यसलाई म्यानेज गर्ने प्रोसेस त्यसलाई चाहिँ प्रपरली आइडेन्टिफाई गर्ने गरी प्रपरली म्यानेज गर्ने प्रोसेसलाई कल इट अ भर्सन म्यानेजमेन्ट भन्छौँ र इट इन्भल्भ्स इन्स्योरिङ द्याट द चेन्ज डिफ्रेन्ट मान्छेले गरेको चेन्जलाई चाहिँ सबैले आइडेन्टिफाई गर्न सकोस् त्यसले अरूको काममा इन्टरफेयर नगरोस् let's say एउटा प्रोग्रामर इज वर्किङ अन वान पिस अफ कोड अनि यो पिस अफ कोड चाहिँ लेट्स से आज उसले वर्कआउट गर्यो आजको भर्सन बनायो अनि प्रोभाइडेड टु somebody else working on other which is dependent upon this तर नेक्स्ट डे आयो उसलाई चाहिँ यो needs to be changed अनि यो गरे त अलिकति भएन अझ इम्प्रुभ गर्नु पर्यो चेन्ज गर्यो भने यो चेन्ज भएको र नभएको यो पुरानो ओल्ड वान र न्यू वान आइडेन्टिफाई हुनु पर्यो र उसले योलाई मोडिफाई गरेर न्यू वान बनाउँदै गर्दाखेरि यसमा डिपेन्डेन्ट अरू मोड्युल जति थियो त्यसलाई इन्टरफेयर गर्नु भएन त्यसको कामलाई इन्टरफेयर गर्नु भएन भनेपछि यो चाहिँ पुरानो यो चाहिँ नयाँ भनेर आइडेन्टिफाई कसरी गर्ने त त्यो भनेको चाहिँ भर्सन म्यानेजमेन्टतिर गयो भर्सनिङ गर्दाखेरि नर्मली डिफ्रेन्ट अप्रोचमा गर्न सकिन्छ तर नर्मली चाहिँ भर्सन नम्बरिङको हिसाबले हामीले गर्छौँ र भर्सन नम्बरिङ गर्ने पनि देयर आर डिफ्रेन्ट टेक्निक्स तर वान अफ द मोस्ट कमनली युज अथवा बढी युज हुने भनेको प्याटर्न इज समथिङ लाइक दिस 4 डिजिट रिप्रेजेन्टेसन अफ अ भर्सन नम्बर र 4वटा डिजिटले रिप्रेजेन्ट गर्ने त्यो मध्ये फर्स्ट डिजिट द फर्स्ट सेक्सन रिप्रेजेन्टिङ द मेजर चेन्जेस इन द सफ्टवेयरमा एकदम मेजर चेन्जेस र मेजर अपडेट्सहरूलाई रिप्रेजेन्ट गर्छौँ सेकेन्ड नम्बर रिप्रेजेन्ट्स माइनर चेन्जेस थर्ड डिजिट रिप्रेजेन्ट्स रिभिजन सर्टेन बग फिक्सेस र फोर्थ डिजिट नर्मली रिप्रेजेन्ट्स द बिल्ड नम्बर पर्टिकुलर बिल्ड त्यो सफ्टवेयरको एक्चुअल अटेम्प्ट टु कम्पाइल अथवा प्याकेजिङ गर्नलाई कम्पाइल मात्रै नभएर प्याकेजिङ गर्नलाई डिफ्रेन्ट लाइब्रेरी डिफ्रेन्ट एपिआई प्लस हाम्रो कोडलाई प्याकेजिङ गरेको पार्टलाई चाहिँ बिल्ड भनेर रिप्रेजेन्ट गरेर हुन्छ भनेपछि यो 4वटा डिजिटलाई चाहिँ नर्मली हामीले भर्सनलाई रिप्रेजेन्ट गर्छौँ चाहे त्यो अब इन्टरनल होस् चाहे रिलिजको लागि होस् होइन
इन्टरनल हो भने रिभिजनमा मात्रै आउला, रिभिजन मात्रै चेन्ज होला, कुनै कोड चाहिँ सफ्टवेयरको कोड चाहिँ कोडको एउटा पार्ट मात्रै चेन्ज हो भने रिभिजनमा मात्रै इन्क्लुड होला। त्यसले सर्टेन फङ्सनालिटी नै चेन्ज गर्यो भने मेबी माइनर अपडेट्सले त्यसलाई रिप्रेजेन्ट गर्ला। एकदमै ओभरअल नै भएको छ त्यो सफ्टवेयर भने मेजर यो डिजिटै पनि चेन्ज होला। फर इक्जाम्पल कुनै पनि सफ्टवेयरको भर्सन 1.7.1.0 हो भन्नुको मतलब फर्स्ट मेजर रिलिज हो अथवा फर्स्ट सफ्टवेयर हो, मेजर भर्सन चाहिँ 1 हो र यसमा 7वटा माइनर अपडेट्सहरू आइसकेको छ। जेनरली बुझ्ने तरिका चाहिँ अब कतिले डाइरेक्टली 1 बाट सुरु नगरेर 2 बाट 3 बाट 5 बाट पनि सुरु गरेर हुन सक्छ। त्यही भएर एक्ज्याक्टली यो 7 हुनुको मतलब 7वटा माइनर अपडेट नै हो भन्न त जेनरली अब इट मे नट बी पोसिबल होइन। तर नर्मली चाहिँ हामीले 0 बाट 1 बाट सुरु गर्ने भने 7 भन्नुको मतलब 7 रिभिजन्स चाहिँ भइसक्यो हो भन्ने कुरै बुझिने हो। तर कतिपय केसमा डाइरेक्टली 1 बाट सुरु नगरेर अथवा बिचमा कुनै भर्सनहरू स्किप गर्ने टेन्डेन्सीहरू पनि हुन्छ। जस्तै हामीले माइक्रोसफ्टकै पनि इक्जाम्पल लिने हो भने विन्डोज माइक्रोसफ्ट नेभर रिलिज विन्डोज 1 भनेर कहिले पनि रिलिज गरेन होइन, अथवा 1.1 1.2 भनेर कहिले पनि रिलिज गरेन। विन्डोज डाइरेक्टली स्टार्टेड विथ द भर्सन नम्बर 3.11 बाट सुरु भयो। यो चाँडै रिप्रेजेन्ट गर्नुपर्छ भन्ने पनि छैन। समथिङ लाइक दिस दुईटाले मात्र पनि रिप्रेजेन्ट गरेर भेटिन्छ भनेपछि यो 3 डज नट मिन द्याट इट इज अ थर्ड मेजर भर्सन भनेर हामीले बुझ्नु भएन यो केसमा होइन। तर डाइरेक्टली विन्डोज भनेर नभए पनि डस माइक्रोसफ्ट डसको डिफ्रेन्ट भर्सन हुँदै हुँदै यहाँ आइपुग्या भएर चाहिँ अब डसको सबभन्दा थर्ड भर्सन वाज द मोस्ट पपुलर अथवा मोस्ट सक्सेसफुल। त्यही भएर चाहिँ विन्डोजको ग्राफिकल विन्डोजको भर्सन पनि 3 बाट सुरु गरे हो र त्यसलाई प्रिभियस भर्सन चाहिँ अब टर्मिनल बेस्ड विन्डोज भनेर लिन त मिल्यो। तर स्टिल विन्डोजको मात्रै कुरा गर्ने हामीले डससित कम्पेयर नगर्ने हुन्छ डाइरेक्टली 3 बाट स्टार्ट गरेछ भने तर गरेछ होइन। इट डजन्ट मिन द्याट 3टा भर्सन अफ विन्डोज चाहिँ अलरेडी थियो 1 2 3 अथवा थर्ड भर्सन यो 1 र 2 अलरेडी थियो भन्ने कुरा नहुन सक्छ। तर जेनरली चाहिँ हुने त्यही नै हो। यो नम्बरले चाहिँ योभन्दा अगाडि चाहिँ यतिवटा थियो भन्ने कुरालाई नै रिप्रेजेन्ट गर्छ। जस्तै यो 1 मिन्स एउटा मात्रै त्यहाँ अहिलेसम्म रिभिजन अथवा बग फिक्स भएको छ र त्यसको बिल्ड नम्बर चाहिँ स्पेसिफाई छैन भन्ने हिसाबले हामीले भर्सन नम्बरलाई लिन सक्छौँ। भनेपछि कुनै पनि डकुमेन्ट नै भयो भने पनि हामीले यसरी नै रिप्रेजेन्ट गर्न सक्छौँ। लेट्स से यो डकुमेन्टले चाहिँ हामीले रिक्वायरमेन्ट स्पेसिफिकेसन हो भने रिक्वायरमेन्ट स्पेसिफिकेसनलाई मेबी रिक्वायरमेन्ट स्पेसिफिकेसन 1.0.0 समथिङ लाइक दिस यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। नभए यसमा बिल्डको कुरा भएन भने 3टा डिजिटले मात्रै रिप्रेजेन्ट गर्न मिल्यो जेनरल प्र्याक्टिस चाहिँ होइन। अनि यसमा केही चेन्जेस गऱ्यो भने यो एज इट इज राखेर चेन्ज भएकोलाई यु क्यान मार्केट एज रिक्वायरमेन्ट 1.1.0 समथिङ लाइक दिस। अथवा यु माइट हेभ युज्ड डकुमेन्टेसन गर्दाखेरि अथवा इभन रिपोर्टहरू लेख्दाखेरि एकै दिनमा त सबै रिपोर्ट हामीले लेखेर भ्याउँदैनौँ भनेपछि रिपोर्ट लेट्स से नर्मली एज अन भनेर डेट राखिरहेको हामीले देख्छौँ। धेरैजनाले चाहिँ यो प्रोपर भर्सनिङ अथवा भर्सन नम्बर युज नगरेर नेमिङ स्किमले पनि त्यसलाई रिप्रेजेन्ट गरिरहेको छ। रिपोर्ट एज अन दिस डेट राखेपछि यो लेटेस्ट कहिले रिभाइज भएको थियो भन्ने कुरा फाइल नेमबाटै थाहा होस्। फाइल खोलिसकेपछि त्यसको डिटेल हेऱ्यो भने त थाहा हुन्छ। भर्सन म्यानेज गर्नुको मतलब हेर्ने बित्तिकै इजिली आइडेन्टिफाई होस्। हामीले चाहिँ यसरी युज गरेको यु माइट हेभ युज दिस एज वेल होइन। कति रिपोर्टहरू बनाउँदाखेरि किनभने रिपोर्ट एकै दिनमा त बन्दैन एज इन केस अफ सफ्टवेयर जस्तै एकै दिनमा त सबै बन्दैन। त्यसरी चाहिँ डिफ्रेन्ट चेन्जेसहरूलाई चाहिँ ट्र्याक कसरी गर्ने भन्ने कुरा चाहिँ बेसिकली भर्सन म्यानेजमेन्ट हो। त्यो हिसाबले हामीले हेर्न सक्छौँ। देयर आर डिफ्रेन्ट टुल्स लाइक कन्करेन्ट भर्सन सिस्टम CVS अथवा सब भर्सन SVN गेट होइन। देयर आर सेभरल management tools, software version management tools that we can use. यसमा यो asterisk लगाएको भने चाहिँ distributed version control हो, centralized नभएर distributed हो भन्ने हिसाबले यसलाई represent गर्न खोजे हो। त्यो हिसाबले हामीले version management लाई हेर्न सक्छौँ। Another is system building. Build गर्ने भनेको मतलब हामीले जति पनि कोडिङ गरे हुन्छ त्यो कोडलाई डिफ्रेन्ट कम्पोनेन्टहरूलाई कोड कम्पोनेन्टहरूलाई अथवा लाइब्रेरीलाई APIहरूलाई चाहिँ एक ठाउँमा प्याकेजिङ गरेर एक्जिक्युटेबल फाइल बनाउने। द्याट क्यान इन्क्लुड सिस्टम कम्पोनेन्ट्स, एक्सटर्नल लाइब्रेरिज, APIs
होइन एक्सटर्नल लाइब्रेरी भनेको एपिआई को रूपमा हामीले लिन मिल्यो अथवा कन्फिगरेसन फाइलहरू कन्फिगरेसन डेटाहरू त्यो सबैलाई चाहिँ एकै ठाउँमा कम्पाइल गरेर मर्ज गरेर एउटा प्याकेज बनाएर एक्जिक्युटेबल सिस्टम बनाउने प्रोसेसलाई वी कल इट सिस्टम बिल्डिङ टुल्स र भर्सन म्यानेजमेन्ट टुल्स दे मस्ट कम्युनिकेट विथ इच अदर सो द्याट जुन एक्जिक्युटेबल बनायो त्यो चाहिँ कुन भर्सन अफ द प्रडक्ट हो कुन भर्सन हो भन्ने कुरालाई चाहिँ मार्क गर्न सकियोस् होइन कन्फिगरेसन डिस्क्रिप्सनलाई चाहिँ बेस लाइन कुन हो त्यसले चाहिँ के युज गरेर अथवा के गरेर चाहिँ कम्पाइल गऱ्यौँ कुन कुन लाइब्रेरी युज भयो होइन सेटिङ्सहरू अथवा कन्फिगरेसन सेटिङ्सहरू के छ भन्ने कुरालाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्ने हो चाहिँ हामीले बिल्डलाई क्यान बी भिजुअलाइज विथ दिस प्रडक्ट एउटा डेभलपमेन्टल पार्ट हुन्छ जहाँ हामीले कोडहरू लेख्छौँ त्यो पछि त्यसलाई चाहिँ बिल्ड गर्नु पर्यो लेट्स से सेन्ट्रलाइज बिल्डिङ अप्रोच छ र बिल्ड सर्भर छ भन्ने हिसाबले जाने भने पनि हामीलाई कुनै पनि सफ्टवेयर हामीले बनाएकोलाई त्यसलाई कम्पाइल गर्नु पर्यो बिल्ड गर्नु पर्यो भने वी पास इट टु भर्सन म्यानेजमेन्ट सिस्टम र यो चाहिँ कन्स्टेन्टली कम्युनिकेसनमा हुनु पर्यो बिल्ड सर्भरमा पास गर्छौँ बिल्ड सर्भरमा पास गर्दाखेरि द्याट निड्स टु गेट ओभरभ्यू अफ द टार्गेट सिस्टम एज वेल टार्गेटेड के हो त टार्गेट प्लेटफर्म के हो त्यो कुराहरूलाई पनि इन्कर्पोरेट गरेर बिल्ड सर्भरले चाहिँ एउटा एक्जिक्युटेबल सिस्टम बनाएर द्याट विल बी प्रोभाइडेड टु द एक्सटर्नल युज अथवा सफ्टवेयर रिपोजिट्रीमा गएर चाहिँ हामीले यसरी राख्छौँ भनेपछि हामीले डेभलपमेन्ट गर्दाखेरि डेभलपमेन्ट इन्भाइरोमेन्ट र टार्गेट इन्भाइरोमेन्टलाई पनि बिल्ड गर्ने बेलामा चाहिँ लिङ्क गर्नुपर्छ डेभलप गर्दा एउटा इन्भाइरोमेन्टमा एउटा प्लेटफर्ममा अथवा एउटा रिसोर्सेसमा डेभलप गरे हुनसक्छ भन्ने फाइनली गएर त्यो अपरेसनमा आउँदाखेरि डिफ्रेन्ट इन्भाइरोमेन्ट डिफ्रेन्ट टुल सेटमा काम गर्नुपर्ने हुनसक्छ भनेपछि त्यो कुरालाई ध्यान दिएर we need to build along with proper management of the version multiple build गर्दाखेरि multiple version reflect हुनु पर्यो त्यो आइडेन्टिफाई हुने गरी चाहिँ properly version management र build प्रोसेसलाई चाहिँ हामीले सँगै एउटै हिसाबले पनि हेर्न सक्छौँ त्यसपछि कन्फिगरेसन म्यानेजमेन्टको अर्को पार्ट भनेको इज द रिलिज म्यानेजमेन्ट त्यसरी सफ्टवेयर बिल्ड गरिसकेपछि त्यो सफ्टवेयर त कस्टमरलाई रिलिज गर्नु पर्यो भनेपछि रिलिज गर्नुको मतलब is we are providing the software to the customer, we are distributing the software to the customer लाई हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ अब प्रडक्ट मार्केटको हिसाबले हेर्दाखेरि दुईटा टाइपले हामीले जेनरली रिलिज गरेर हाल्छौँ एउटा मेजर रिलिज अनदर इज माइनर रिलिज मार्केटलाई गर्दाखेरि मेजर रिलिज भनेको विच डेलिभर्स सिग्निफिकेन्ट न्यू फङ्सनालिटी अथवा फर्स्ट टाइम रिलिज गर्नुको मतलब द्याट इज मेजर रिलिज फर्स्ट रिलिज अथवा फर्स्ट टाइम जब सफ्टवेयर रिलिज हुन्छ द्याट इज अ मेजर रिलिज त्यसपछि पनि एकदम सिग्निफिकेन्टली नयाँ फङ्सनालिटीहरू राखेर हाम्रो सफ्टवेयरलाई चेन्ज गरेर त्यसलाई रिभाइज गरेर रिलिज गर्यो भने द्याट इज अगेन अ मेजर रिलिज माइनर रिलिज भनेर चाहिँ सर्टेन बक्सहरू आयो इरर्सहरू आयो त्यो बक्सहरूलाई त्यो इररहरूलाई फिक्स गरेर फेरि रिलिज गऱ्यौँ भने हामीले पहिला रिलिज गरेको भर्सन पनि मेन्टेन गर्नु पर्यो रेकर्डेड हुनु पर्यो अनि नयाँ चेन्ज भएकोलाई पनि त्यो कस्टमरलाई डिस्ट्रिब्युट गर्नु पर्यो भनेपछि त्यो लेभलको डिस्ट्रिब्युसनलाई चाहिँ हामीले माइनर रिलिज भनेर डिफाइन गर्छौँ र अब कस्टम सफ्टवेयर प्रोडक्टको लागि चाहिँ अब रिलिज अफ द सिस्टम मे हेभ टु बी प्रड्युस फर इच कस्टमाइज छ भने प्रत्येक कस्टमरको लागि फरक रिलिज चाहिँ प्रिपेयर गर्नुपर्ने हुनसक्छ र द्याट निड्स टु बी रेकर्डेड पर्टिकुलर कस्टमरलाई यो पर्टिकुलर रिलिज चाहिँ हामीले यो पर्टिकुलर भर्सन चाहिँ रिलिज गरे हो भन्ने हिसाबले म्यानेज गर्नुपर्छ किनभने कस्टमाइज प्रडक्ट अथवा कस्टम सफ्टवेयर अथवा कस्टमाइज सफ्टवेयर टेलर्ड सफ्टवेयरमा एभ्री कस्टमर हेज अ डिफ्रेन्ट रिक्वायरमेन्ट हुन्छ फरक काम गरिरहेको हुनसक्छ एउटै सफ्टवेयरले होइन त्यो नगर्दाखेरिको इस्युज प्रब्लम्स भनेको समथिङ लाइक वी आर फेसिङ विथ जुम सरी फ्युज क्लासरुम अब इट्स बेस्ड अपन मास मार्केट सफ्टवेयरको हिसाबले चाहिँ डेभलप भएको छ हुन त सर्टेन लेभलको कस्टमाइजेसन गर्छु भन्ने त भनिरहेछ भन्न त तर स्टिल इस्युज कहाँनिर हुन्छ भने फरक रिलिज नगर्दाखेरि कस्टम रिलिज नगर्दाखेरि हाम्रो रिक्वायरमेन्टले समबडी एल्स अरूको रिक्वायरमेन्टलाई असर गरेर हुन्छ होइन यु माइट हेभ हर्ड द टर्म अबाउट जुम बमिङ भन्ने इस्युजहरू त यु माइट हेभ हर्ड हाम्रै केसमा पनि एउटा दुईटा केसेसहरू आएको आइटीमा सायद आएन इन्जिनियरिङमा एउटा दुईटा केसेसहरू आएको लिङ्क चाहिँ एक्सटर्नली सेयर भएर इभन फ्युज क्लासरुमबाटै क्लास लिँदा पनि
जुमको लिङ्क वाज एक्सटर्नली सेयर्ड, कसले सेयर गर्यो भन्ने कुरा त इट वाज नट आइडेन्टिफाइड, त्यो प्रोसेसमा पनि गइएन जान त होइन, इट वाज सेयर्ड एक्सटर्नली, बाहिरको साथीहरूलाई सेयर भएछ हो। सेयर हुँदासम्म पनि केही प्रब्लम थिएन, जब त्यो सेयर भएको मान्छे आएर क्लासमा अटेन्ड गर्यो, अटेन्ड गर्दासम्म पनि प्रब्लम थिएन होइन। जब उसले क्लास डिस्टर्ब गर्यो, त्यहाँ चाहिँ रफ वर्डहरू वल्गर वर्डहरू युज गर्न थाल्यो, त्यसपछि कति दिन क्लासै चाहिँ डिस्टर्ब भएको सिचुएसन पनि भयो कि एउटा दुईवटा ग्रुपको होइन। भनेपछि अब त्यो सल्भ गर्नलाई वाट वी वान्टेड वाज वी वान्टेड फ्युज मसिन टु अथोराइज आवर स्टुडेन्ट्स एन्ड टिचर्स थ्रु इमेल युज गरेर अथोराइज गर्नु पर्यो र हामीले चाहिँ रिक्वायरमेन्ट माग्यौँ होइन। त्यसपछि अब त्यस्तो इस्युजहरू भएको भिडियोजहरू चाहिँ डिलिट गर्नलाई, रिमुभ गर्नलाई चाहिँ हामीलाई चाहियो एक्सेस, अथवा चाहिँ त्यो बाहेक पनि चाहिँ नर्मल क्लासेसको भिडियो चाहिँ स्टुडेन्टले डाउनलोड गर्न पाउनु पर्यो। किनभने एभ्री टाइम अनलाइन भएर हेरिराख्नु त ठिक भएन, त्यो चाहिँ कस्टको त्यहाँ कुराहरू आउँछ, किनभने इन्टरनेट हामी कहाँ त्यति इजिली एक्सेस छैन, डेटामा क्लास लिनुपर्ने स्टुडेन्टहरूलाई अप्ठ्यारो हुन्छ। द्याट इज वाइ वी निड टु ह्याभ द्याट एक्सेस टु डाउनलोड। यो डिफ्रेन्ट इस्युजहरू आउँदाखेरि वाट ह्यापन वाज यो रिक्वायरमेन्टहरू अरूको छैन जसले चाहिँ दे आर प्यारली युजिङ फ्युज क्लासरुम, समथिङ लाइक ट्रिनिटी कलेज अथवा अरू कलेजहरूले पनि युज गरिरहेको छ। दे हेभ अ पोलिसी द्याट दे डु नट प्रोभाइड द भिडियो, डाउनलोड गरेर प्रोभाइड नगर्ने, त्यो युट्युबमा जान्छ, यहाँ जान्छ, त्यहाँ जान्छ, पछि स्टुडेन्ट आउँदैन होइन। भनेपछि यसरी चाहिँ इच कस्टमरको लागि फरक फरक रिलिज म्यानेज नगर्दाखेरि के भयो त, मिक्सअप भयो, सबैको रिक्वायरमेन्ट एक ठाउँमा मिक्सअप भयो, एउटाको चेन्जेस गर्दाखेरि अर्कोलाई त्यसले असर गर्ने भयो। भनेपछि जसले चाहिँ अर्कोलाई कम्प्लिटली असर गर्छ उसको पोलिसी भन्दा बाहिर जान्छ, त्यो चेन्जेस चाहिँ जेन्युन हुँदा हुँदै पनि त्यसमा इन्कर्पोरेट गर्न नसक्ने भयो होइन। जस्तो इमेलबाट भेरिफाई गर्न नसक्ने स्थिति आयो, किनभने अरूको त्यो पोलिसी छैन। सेम प्रडक्ट त त्यो दिने बित्तिकै के हुने भयो, अरूलाई पनि त्यो भेरिफिकेसनमा जाने भयो, अथोराइजेसनमा जाने भयो। भनेपछि स्कुल लेभलले त्यो युज गरिरहेको छ भने त स्कुलको 1, 2, 3, 4 क्लासको स्टुडेन्टको इमेल नहुन पनि सक्छ, त्यो भेरिफिकेसन गर्ने पोसिबिलिटी नहुन सक्छ। भन्ने बित्तिकै हाम्रो द्याट अथोराइजेसन एन्ड अथेन्टिकेसन वाज अल्सो स्टप। भनेपछि हामीले कस्टमाइज सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ एभ्री कस्टमरको छुट्टै छुट्टै रिलिज हुनु पर्यो, त्यसलाई छुट्टै छुट्टै रिलिजलाई म्यानेज पनि गर्नु पर्यो। द्याट इज वाज रिलिज म्यानेजमेन्ट इज अल अबाउट। अब यसलाई रिलिजलाई ट्र्याकिङ कसरी गर्ने त, ट्र्याकिङ किन गर्न जरुरी छ होइन। जरुरी किन छ भने कुनै पोइन्टमा गएर कस्टमरलाई सपोर्ट दिनु पर्यो अथवा सर्भिस दिनु पर्यो भने सधैँ एउटै मान्छे त अभाइलेबल नहुन सक्छ। भनेपछि कुन चाहिँ भर्सन अथवा कुन चाहिँ रिलिज उसले युज गरेछ त्यो थाहा भएन भने उसलाई सपोर्ट प्रोभाइड गर्न क्यान बी डिफिकल्ट। अलि अगाडि मैले एउटा हाम्रो रोडको प्रोजेक्ट सफ्टवेयरको पनि इक्जाम्पल दिएको थिएँ, कलेजले किनेको सफ्टवेयरको, सिभिलको सफ्टवेयरको। सर्टेन टाइम युज गर्दा नहुने बित्तिकै त्यसको एउटा पार्ट मिसिङ भयो, की मिस भयो, हार्डवेयर की, त्यो मिस हुने बित्तिकै सफ्टवेयरले काम गरेन। अब सफ्टवेयर चाहिँ ओपन पनि हुँदैन, नहुने बित्तिकै भेन्डरले पनि त्यसको की हामीलाई प्रोभाइड गर्न सक्दैन, किनभने दे डु नट नो which version of the software they provided to us। हामीलाई कुन सफ्टवेयरको कुन भर्सन प्रोभाइड गरेको थियो भनेर त्यो भेन्डरलाई पनि थाहा छैन, र हामीले हेर्नलाई त्यो सफ्टवेयर ओपन नै हुँदैन विदाउट की। भनेपछि वाट वाज द सोल्युसन, नयाँ सफ्टवेयर किन्नु पर्यो। अब त्यसमा भेन्डरको पनि इस्यु भएको भएर सब्सिडाइज कस्टमा दियो होला, तर स्टिल उसलाई पनि घाटा भयो किनभने त्यो सब्सिडाइज कस्टमा दिनु पर्यो, र हामीलाई पनि घाटा भयो किनभने हामीले एक्स्ट्रा पे गर्नु पर्यो। र सर्भिसमा सपोर्टमा त्यो की त उसले प्रोभाइड गर्न सक्थ्यो इफ द भर्सन वाज नोन। जस्तो रिलिज चाहिँ हामीले ट्र्याक गर्न सक्नुपर्छ, कुन कस्टमरलाई कुन प्रडक्ट हामीले कुन भर्सन अफ प्रडक्ट दियौँ, इट निड्स टु बी डकुमेन्टेड प्रोपरली, डकुमेन्टेड हुनु पर्यो, सो द्याट इट क्यान बी रिक्रिएटेड इन द फ्युचर। फ्युचरमा फेरि आवश्यक पऱ्यो भने रिक्रिएट गर्न मिलोस्, त्यो हिसाबले ट्र्याकिङ गर्नु पर्यो। र रिलिज चाहिँ प्लान हुनुपर्छ होइन। अरू चिजमा जस्तै रिलिज चाहिँ प्रोपरली प्लान नै हुनुपर्छ। रिलिज कहिले गर्ने, कस्तो टाइमिङमा गर्ने, कति फ्रिक्वेन्टली गर्ने भन्ने कुरा चाहिँ प्लान हुनुपर्छ। एकदमै बढी हामीले चाहिँ रिलिजहरू गरिराख्यौँ अथवा हार्डवेयर अपग्रेड्सहरू चाहिने भयो भने कस्टमरले त्यो नयाँ रिलिज एक्सेप्ट नगर्न सक्छ र अझ स्पेसली वेन दे हेभ टु पे फर द्याट रिलिज होइन। त्यो फ्रिक्वेन्टली आउँछ अनि पे गरिराख्नुपर्छ त्यो रिलिज चाहिँ लिनको लागि, पाउनको लागि, अभाइलेबल हुनको लागि भने कस्टमरले त्यसलाई एक्सेप्ट नगर्न सक्छ, नलिन सक्छ होइन। पुरानै बिल्डमा पुरानै भर्सनमा बस्न सक्छ। एकदम इन्फ्रिक्वेन्ट छ, एकदम टाइममा रिलिजहरू आउँदैन भने
मार्केट सेयर चाहिँ त्यो सफ्टवेयरको लुज हुन सक्छ किनभने अल्टरनेटिभ सिस्टमहरूले त्योभन्दा बढी फिचरहरू दिएर नयाँ टाइपको नयाँ सफ्टवेयर अर्को सफ्टवेयर लिएर आइसकेको हुनसक्छ भनेपछि हामीले इन बिट्विन दिस टु फ्रिक्वेन्ट पनि हुनु भएन कस्टमरलाई चाहिँ एकदमै कस्टली हुने गरी विन विन हुने गरी चाहिँ रिलिजलाई प्लान गर्नु पर्यो दिस वाट रिलिज प्लानिङ बेसिकली सुड फोकस अन होइन कसरी गर्ने त भनेर अब रिलिज गर्दाखेरि के कुरालाई इन्क्लुड गर्ने त भन्दा इट प्राइमरीली इन्क्लुड्स एक्जिक्युटेबल कोड अफ अ सिस्टम सफ्टवेयरको एक्जिक्युटेबल सफ्टवेयर अथवा एक्जिक्युटेबल कोड चाहिँ हुनु पर्यो रिलिज गर्ने भनेको दिने भने त त्यही हो बट इट मे अल्सो इन्क्लुड सम कन्फिगरेसन फाइल्स कन्फिगरेसन डेटाहरू हुनसक्छ त्यो पर्टिकुलर इन्स्टलेसन गर्नलाई चाहिने डेटाहरू हुनसक्छ फाइलहरू हुनसक्छ डेटाहरू हुनसक्छ होइन एरर मेसेजहरू अथवा सक्सेसफुल अनसक्सेसफुल भयो कुनै पनि अपरेसन भने अथवा इन्स्टलेसन नै सक्सेसफुल भयो कि भएन भनेर त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने डेटाहरू हुनसक्छ डेटा फाइल्सहरू हुनसक्छ त्यो इन्स्टलेसनलाई चाहिँ असिस्ट गर्ने इन्स्टलरहरू हुनसक्छ डकुमेन्टेसन हुनसक्छ चाहे त्यो हार्ड कपी होस् अथवा सफ्ट कपी डकुमेन्टेसन हुनसक्छ होइन त्योसित चाहिँ एसोसिएटेड अरू प्याकेजिङ हुनसक्छ त्यसलाई चाहिँ कसरी पब्लिसिटी गर्ने भन्ने कसरी मार्केटिङ गर्ने त्यसलाई कसरी प्याकेजिङ गरेर दिने भन्ने इस्युजहरू त्यो पार्टहरू हुनसक्छ रिलिजसित एसोसिएटेड सफ्टवेयर प्रडक्ट एक्जिक्युटेबल कोडमा चाहिँ नभएर यो कुराहरू पनि एडिसनल हुनसक्छ दिस इज हाउ अ सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्ट इज कन्क्लुडेड हामीले के हुन्छ भन्ने मात्रै कुरा चाहिँ इन्क्लुड गऱ्यौँ कसरी हुन्छ भन्ने कुरालाई चाहिँ इन्क्लुड गरौँ यो हुनुपर्छ भन्ने हिसाबले सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्टलाई चाहिँ यसरी हामीले इन्क्लुड गर्न सक्छौँ होइन दिस इज वाट हेज बिन इन्क्लुडेड इन आवर कोर्स यसमा केही छ कन्फिगरेसन म्यानेजमेन्टमा क्वेसन्सहरू If you have some questions, let's briefly discuss. Otherwise, let's move on to pricing. को briefly कुरा गरौँ. Pricing किन गर्नुपर्छ के हो pricing होइन pricing गर्ने स्ट्राटेजीहरू के हुन सक्छ त्यसपछि त्यो स्ट्राटेजी फलो गरेर एस्टिमेट कसरी गर्ने प्राइस भनेर चाहिँ we'll discuss. We need to discuss. प्राइस सिङ गर्नु सफ्टवेयरको प्राइसिङ गर्नु भनेको मतलब we are trying to find the right balance between value that our software provides to our customer and the revenue it generates for us. एज अ डेभलपरको लागि रेभेन्यू जेनेरेट गर्ने र कस्टमरको लागि भ्यालु एड गर्ने यो दुईटा बिचको दुईटालाई ब्यालेन्स हुने गरी दुईटालाई विन विन हुने गरी जुन त्यसको कस्टिङ गर्छौँ त्यसलाई चाहिँ हामीले सफ्टवेयर प्राइसिङ अथवा सफ्टवेयर कस्टिङ भनेर डिफाइन गर्न सक्छौँ र प्राइसिङले चाहिँ कस्टमरलाई पनि फाइदा हुनु पर्यो हामीले कस्टमरलाई कति हेल्प गर्न सकिरहेको छौँ हाम्रो सफ्टवेयरले कस्टमरलाई कति हेल्प भएको छ र त्यो हामीले हेल्प अथवा त्यो सर्भिस प्रोभाइड गरे बापत हामीले फाइनेन्सियली कतिको फाइनेन्सियल कम्पन्सेसन कतिको पाछौँ भन्ने कुरालाई चाहिँ प्राइसिङले रिप्रेजेन्ट गर्ने हो प्राइसिङ प्रपरली गर्न सक्यो भने इट क्यान मेक आवर कम्पनी अर प्राइसिङ प्रपरली भएन भने इट क्यान ब्रेक आवर कम्पनी एज वेल थोरै भए पनि धेरै भए पनि एप्रोप्रिएट भएन भने बोथ केसमा कम्पनी ब्रेक हुने पोसिबिलिटी हुन्छ हुन त अब एउटा मात्रै प्रडक्टले त्यो कुरालाई नगर्ला तर जति पनि प्रडक्ट हाम्रो कम्पनीले अथवा हाम्रो अर्गनाइजेसनले अथवा सफ्टवेयर डेभलपमेन्ट कम्पनीले बनाउँछ त्यो सबै प्रडक्टको प्राइसिङ प्रपर हुन सकेन भने चाहिँ कम्पनी चाहिँ ब्रेक हुने सिचुएसन आउन सक्छ समथिङ लाइक अन्डर चार्ज भयो भने बिजनेस चाहिँ अब ब्रेक हुने चान्सेस भयो होइन अपरेसनल नै धान्न नसक्ने भयो एभ्री टाइम चाहिँ अर्गनाइजेसनले इन्भेस्टमेन्ट मात्रै गरेर राख्ने भन्ने पनि हुँदैन भनेपछि हामीले अन्डर चार्ज गऱ्यौँ भने अब प्रोडक्टको चाहिँ सेल त होला तर इट विल नट अर्गनाइजेसन विल स्ट्यान्ड द अपरेसनल कस्ट त्यसले त्यो रेभेन्यू जेनेरेट गर्न सक्दैन ओभरचार्ज गर्ने बित्तिकै नम्बर अफ कस्टमर फेरि रिड्युस हुन्छ होइन महँगो हुने बित्तिकै सबै धेरैले नकिन्न सक्छ भनेपछि धेरै चाहिँ पोटेन्सियल कस्टमरलाई त्यसले प्राइसैले चाहिँ त्यसको फिचर त्यसको भ्यालु नै नहेरिकन क्यान लेट्स से त्यसमा इन्ट्रेस्टै जगाउन नसक्ने हुनसक्छ इन्ट्रेस्टेडै गराउन नसक्ने हुनसक्छ भनेपछि अन्डर चार्ज पनि हुनु भएन ओभर चार्ज पनि हुनु भएन त्यसरी चाहिँ प्रपरली अथवा प्राइसिङ गर्नलाई के स्ट्राटेजी अप्नाउन सक्छौँ त हामीले भन्दा प्राइसिङ गर्नलाई डिफ्रेन्ट स्ट्राटेजीहरू हुनसक्छ यो स्ट्राटेजीमा बसेर पनि फेरि एस्टिमेट त गर्नै पर्यो फेरि कति कस्ट लिने भनेर होइन तर त्यो कस्टिङ गर्नुभन्दा अगाडि कुन बेसिसमा हामीले कस्ट चाहिँ एस्टिमेट गर्ने त भनेर स्ट्राटेजीहरू डिफाइन गर्न सक्छौँ देयर आर सेभरल स्ट्राटेजिज लाइक
डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्नु भने somebody else might represent it in some other way, some अरू तरिकाले पनि रिप्रेजेन्ट गरेर भेटिन्छ तर मोस्ट कमन स्ट्राटेजिज भनेको चाहिँ एउटा फ्ल्याट रेट प्राइसिङ हो अनि युजर्स बेस्ड प्राइसिङ टायर्ड प्राइसिङ भन्छौँ हामी पर युजर प्राइसिङ पर एक्टिभ युजर प्राइसिङ पर फिचर प्राइसिङ र प्रिमियम बिजनेस मोडल र चाहिँ हामीसित यसरी 7-8वटा 6-7वटा चाहिँ स्ट्राटेजीहरू छ फ्ल्याट रेट प्राइसिङ भनेको चाहिँ इट्स अ सिम्पलेस्ट वे टु सेल अ सफ्टवेयर सिंगल प्रोडक्ट सिंगल प्राइस एउटा प्रोडक्टको एउटा प्राइस फिक्स प्राइस को बेसिसमा जान्छ भने द्याट इज कल्ड एज फ्ल्याट रेट प्राइसिङ यो सफ्टवेयरको यति पैसा भनेर यो डिफाइन डिफरेन्ट अप्रोचबाट डिफरेन्ट एस्टिमेसन टेक्निक लगाएर हामीले कस्ट एस्टिमेट गर्छौँ अनि फिक्स प्राइस एउटा सेट गर्छौँ र त्यो सफ्टवेयरको लागि जस्ट एभ्रीबडी has to pay that price भने that is called as flat rate pricing र यसको एडभान्टेज भनेको it is easier to sell र easier to communicate युजरलाई कम्युनिकेट गर्नलाई युजरलाई भन्नलाई यति पैसा तिरेपछि सधैँलाई यो सफ्टवेयर चाहिँ युज गर्न पाइयो भन्ने हिसाबले युजरलाई चाहिँ कन्भिन्स गर्न सजिलो हुन्छ तर यसको डिसएडभान्टेज भनेको एज अ डेभलपर देयर इज नो रेगुलर रेभेन्यू चाहिँ नआउने हो एकचोटि आउने हो त्यसपछि सक्यो त्यो प्रडक्टबाट आउने अर्को कस्टमरलाई बेच्यो भने त आउला तर एउटै कस्टमरबाट रेगुलरली चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्न सक्दैनौँ फ्ल्याट रेट प्राइसिङमा जाने हो भने अनदर स्ट्राटेजी क्यान बी युजर्स बेस्ड प्राइसिङ त्यो सफ्टवेयर कति युज गर्छ कस्टमरले त्यो युज गरे बापत त्यो प्रडक्ट जति युज गर्छ त्यो गरे बापत त्यो युजर्सको बेसिसमा जति धेरै युज गर्यो त्यति धेरै कस्ट जति थोरै युज गरे त्यति थोरै कस्ट भन्ने हिसाबले हामीले लेख्न सक्छौँ समथिङ लाइक यो डेटा सेन्टरहरूले चाहिँ क्लाउडमा होस्टिङ गर्दाखेरि स्टोरेज स्पेसको बेसमा कस्टिङ गर्छ नि 10 GB पर मन्थ यति प्राइस 20 GB यति प्राइस 40 GB यति प्राइस त्यसरी युजर्सको बेसिसमा हामीले सफ्टवेयरको पनि जति युज गर्छौँ त्यसको बेसिसमा प्राइसिङ गर्छौँ भने द्याट इज कल्ड युजर्स बेस्ड प्राइसिङ यसको एडभान्टेज के हो त भन्दा कस्टमरको लागि नो इनिशियल इन्भेस्टमेन्ट धेरै हुने भएन उसले जति युज गर्छ त्यति मात्रै पे गर्ने र जति बढी उसको रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार मात्रै प्राइस बढ्दै जाने हो त्यो चाहिँ एडभान्टेज भयो भने डिसएडभान्टेज भनेको कस्टमरको कस्ट अथवा रेभेन्यू कति हुन्छ भनेर वी क्यानट प्रेडिक्सन क्यान बी डिफिकल्ट किनभने कस्टमरले कति युज गर्छ भन्ने कुरा चाहिँ इट्स नट क्लियर सुरुमै प्रिडिफाइन नहुन सक्छ भनेपछि अब जति युज गर्दै गयो त्यति पैसा लिँदै जाने भनेपछि एउटा मिनिमम चाहिँ लेभल कति हो त भन्ने कुरा डिफाइन गर्न अथवा ऊ चाहिँ कतिसम्म जान सक्छ भन्ने कुरा प्रेडिक्ट गर्न चाहिँ गाह्रो हुनसक्छ रेभेन्यू प्रेडिक्ट गर्न अथवा कस्टमरले कति पे गर्नुपर्छ भन्ने कुरा प्रेडिक्ट गर्न चाहिँ क्यान बी अ बिट डिफिकल्ट युजेस बेसमा जाँदाखेरि किनभने उसको युजेस आजको बेसमा अहिले बिल गऱ्यो तर 1 महिनापछि 2 महिनापछि 6 महिनापछि युजेस कति हुन्छ भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न क्यान बी डिफिकल्ट गाह्रो हुनसक्छ द्याट कुड बी द जस्ट एडभान्टेज अफ दिस स्ट्राटेजी अर्को स्ट्राटेजी इज कल्ड एज टायर्ड प्राइसिङ यसमा चाहिँ कम्पनीले सफ्टवेयरलाई मल्टिपल प्याकेजको रूपमा चाहिँ रिप्रेजेन्ट गर्ने मल्टिपल फिचरको बेसिसमा यो फिचर यो प्राइस यो फिचर यतिसम्म यतिवटा फिचर यति प्राइस हिसाबले डिफ्रेन्ट टायरमा मल्टिपल टायरमा चाहिँ रिप्रेजेन्ट गर्ने प्याकेजको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने त्यसलाई हामीले चाहिँ टायर्ड प्राइसिङ भन्न सक्छौँ समथिङ लाइक लेट्स से बेसिक भर्सन अथवा बेसिक लेट्स से प्याकेज होइन प्रो प्याकेज अनि लेट्स से इन्टरप्राइज प्याकेज भने जसरी डिफ्रेन्ट प्याकेजहरू बनाउने इच प्याकेज हेज अ डिफ्रेन्ट सेट अफ फिचर्स जस्तै बेसिक फिचर भने एकदम फन्डामेन्टल टास्क मात्रै फिचरहरू कामहरू मात्रै गर्ला प्रो भन्यो भने बेसिक प्लस एडिसनल होला इन्टरप्राइज भने प्रो प्लस अझ एडिसनल फिचर्सहरू थपेर हामीले त्यसरी प्याकेजको फर्ममा डिफ्रेन्ट लेभलमा त्यसलाई प्याकेजिङ गर्छौँ भने प्याकेजिङ गरेर सफ्टवेयरलाई सेल गर्छौँ भन्ने गर्ने अप्रोचमा जान्छौँ भने द्याट अप्रोच इज कल्ड एज त्यसलाई चाहिँ हामीले टायर्ड अप्रोच भन्छौँ अब मल्टिपल क्याटेगोरीको युजरलाई यसले ह्यान्डल गर्न सक्ने भयो यसको एडभान्टेज भनेको कसैलाई मलाई चाहिँ मेरो यति मात्रै काम भए पुग्छ भन्यो भने उसले बेसिक लेभलको प्याकेज मात्रै किन्न पायो होइन मलाई त एकदम हाई लेभलको अथवा यो फिचर पनि चाहियो यो फिचर पनि चाहियो मल्टिपल फिचर चाहियो धेरै कुरा चाहियो भन्यो भने ऊ चाहिँ डिफ्रेन्ट प्याकेजहरूको चाहिँ हाइएस्ट लेभलको प्याकेज उसले सेलेक्ट गर्न सक्ने हो र कस्टमर अर्को एडभान्टेज भनेको कस्टमरले अहिले कुनै एउटा लेभलको प्याकेज लियो र उसको रिक्वायरमेन्ट बढ्दै गएर त्योभन्दा आउटग्रो हुने हो भने नेक्स्ट कुन हो त मेरो लागि नेक्स्ट प्राइस कति हो भन्ने कुरा उसले अहिले थाहा पाउने हो जस्तो मैले मेरो अहिलेको रिक्वायरमेन्ट बेसिक फङ्सनालिटी हो बेसिक फिचर हो तर मेरो फङ्सनालिटी चेन्ज भएर 6 महिना 1 वर्षपछि मलाई चाहिँ
प्रो भर्सन चाहियो भने मेरो कस्ट कति हुन्छ भन्ने कुरा आई क्यान प्रिडिफाइन एट द मोमेन्ट आई डिसाइड टु बाई द बेसिक सफ्टवेयर बेसिक किन्ने बेलामै अथवा बेसिक प्याकेज लिन्छु भन्ने र डिसाइड गर्ने बेलामै आई नो द्याट मेरो ग्रोथ सँगसँगै मेरो रिक्वायरमेन्टको ग्रोथ सँगै प्राइसको ग्रोथ कसरी हुन्छ भन्ने कुरा पनि उसले प्रिडिफाइन गर्न सक्ने भयो होइन डिसएडभान्टेज कुड बी choices can quickly become overwhelming. कतिवटा लेभलसम्म हामीले बनाउन सक्छौँ त त्यसरी जाँदाखेरि होइन बेसिक प्रो इन्टरप्राइजहरू अहिले 3टा लेभलको कुरा गऱ्यौँ होइन त्यसको इन बिट्विन के हुन सक्छ त होइन लेट्स से समथिङ लाइक आइफोनले 4वटा भर्सन रिलिज गरे जस्तो होइन प्रो म्याक्स समथिङ लाइक द्याट हामीले सफ्टवेयरलाई पनि त्यसरी कतिवटासम्म बनाउन सक्छौँ त चोइसेस भन्ने कुरा पनि त्यो सकिन सक्छ कि त्यो चोइसेसै पनि अनि अर्को चाहिँ ले चाहिँ 4वटा 3टा 5वटा 4वटा 2टा 3टा जतिवटा बनाउँछौँ त्यो मध्ये कुन प्राइस टायरमा चाहिँ जाने भनेर कस्टमरले कसरी चुज गर्ने त होइन कस्टमरलाई अब अप्सन भयो अघि एडभान्टेजमा पनि हामीले कुरा त गऱ्यौँ एउटा लेभलबाट सुरु गरेर ऊ चाहिँ ग्रो हुने जाने चाहिँ सम्भावना त भयो तर अब ले चाहिँ 4वटा 5वटाको बिचमा चाहिँ डिसाइड गर्न गाह्रो भएर यो कन्फ्युजनमा बस्नु हुँदा लेट्स मुभ अन टु सम अदर भन्ने टाइपले चाहिँ त्यो कस्टमरले त्यसलाई फर्दर अपग्रेड भन्दा पनि नयाँ सफ्टवेयरमै जाने चान्सेस पनि हुन्छ द्याट कुड बी वान अफ द डिसएडभान्टेज अफ दिस अप्रोच त्यसरी चाहिँ यसको हामीले हेर्न सक्छौँ अनदर कुड बी पर युजर प्राइसिङ जति युजर छ त्यो युजर वाइज चाहिँ पे गर्ने समथिङ लाइक हाम्रो गुगलको चाहिँ गुगल सुटको इक्जाम्पल लिने हो इन्टरप्राइज भर्सनको भने पर युजर आई थिङ्क इट्स अराउन्ड $8 गुगल फर एजुकेसनको मैले इक्जाम्पल लिनुपर्दा जुन हामीले सर्भिस अहिले लिइरहेछौँ त्यो गुगल फर एजुकेसन फ्री भर्सन हो होइन यही कुरा यही सर्भिस हामीले इन्टरप्राइजमा जाने बित्तिकै वी निड टु पे पर युजर $8 पर मन्थ भनेपछि जति युज गर्छ जतिवटा युजर छ त्यो कति युज गर्छ भन्दा पनि कतिवटा युजरले युज गर्छ त्यसको बेसिसमा हामीले प्राइसिङ गर्छौँ हाम्रो सफ्टवेयरमा कति युजर हुन्छन् त्यो बेसिसमा भने त्यसलाई चाहिँ हामीले सफ्टवेयर कस्ट पर युजर प्राइसिङ स्ट्राटेजी भन्छौँ यसको एडभान्टेज भनेको सिम्पल जति प्रेडिक्ट गर्न सकिने भयो एउटा अर्गनाइजेसनमा 100 जना युजर छ भने पर युजर यति अनि 100 जनाको यति भनेर वी क्यान प्रेडिक्ट डिसएडभान्टेज इज चार्जिङ पर युजर प्रोभाइड गर्दाखेरि अर्गनाइजेसनलाई चाहिँ युजर थप्ने कुरा चाहिँ उसले अभोइड गर्न सक्छ होइन कति थप्ने त नथप्ने किनभने युजर थपेपछि कस्ट एक्स्ट्रा तिर्नुपर्छ भनेर उसले चाहिँ युजर चाहिँ एड नगर्नेतिर जान सक्छ प्लस हामीले जहिले सफ्टवेयर जुन टाइममा सफ्टवेयर चाहिँ पर्चेस गर्छौँ त्यो बेलामा लेट्स से वी ह्याड 100 युजर्स र कुनै पोइन्टमा गएर 100 बाट 200 हुनुको सट्टा लेट्स से 75 भयो भने चाहिँ पनि अगेन 100 कै तिरिराख्ने त त्यो इनएक्टिभ युजरको पनि तिर्नुपर्ने सिचुएसन हुनसक्छ द्याट कुड बी डिसएडभान्टेज अफ दिस प्राइस पर युजर प्राइसिङ तर यसलाई अलिकति मोडिफाई गरेर देयर इज प्राइस पर युजर पर एक्टिभ युजर प्राइसिङ त्यसकै फर्म हो सिम्पली चेन्जेस केमा भयो भने यदि नम्बर अफ युजर चेन्ज भयो घट्यो भने त्यो करेन्टली जति एक्टिभ युजर छ त्यो एक्टिभ युजरको बेसिसमा मात्रै चाहिँ कस्टिङ गर्ने हुने बित्तिकै चाहिँ दिस अप्रोच बिकम्स पर एक्टिभ युजर प्राइसिङ एडभान्टेज त युजर बेस्ट प्राइसिङको जे थियो त्यही नै भयो डिसएडभान्टेज इज यसले खासै एडिसनल इन्सेन्टिभ कुनै पनि अर्गनाइजेसनले सफ्टवेयर किन्नको लागि खासै इन्सेन्टिभ चाहिँ प्रोभाइड गर्दैन किन अफर गर्दैन भने अर्गनाइजेसनले को जेनरली अब अर्गनाइजेसन चाहिँ ग्रोथ हुन्छ भनेर अर्गनाइजेसनहरूले प्रेडिक्ट गरिरहेको छ अर्गनाइजेसन चाहिँ स्ट्रेङ्थ हुँदै जान्छ घट्दै जान्छ सानो हुँदै जान्छ हामी र हाम्रो युजर घट्दै जान्छ भन्ने कन्सेप्टमा कहिले पनि अर्गनाइजेसनले चाहिँ सोच्दैन कि अर्गनाइजेसन जहिले पनि ग्रोथ नै सोचिरहेको हुन्छ भनेपछि एक्सेप्सनल केसमा एउटा दुईटा युजर तलमाथि घट्ने भन्ने छुट्टै कुरा भयो तर नर्मली युजरै घट्ने एकदमै कम हुने ड्रास्टिकली घट्ने भन्ने सिचुएसन चाहिँ हुँदैन त्यही भएर यसले खासै त्यस्तो अट्र्याक्ट गर्ने चान्सेस अलिक कमै देखिन्छ होइन त्यसपछि अनदर इज पर फिचर युजिङ पर फिचर प्राइसिङ हामीले जुन जुन फिचर युज गर्छौँ त्यो बेसिसमा चाहिँ पे गर्ने र अघि हामीले टायर्डमा पनि कुरा गऱ्यौँ डिफ्रेन्ट फिचर राखेर प्याकेज बनाउने त्यो र यसमा फरक के छ भने त्यो टायर्डमा चाहिँ प्रिडिफाइन्ड प्याकेज हुन्छ डेभलपर फिक्सेस द प्याकेज बेसिक प्याकेज भन्ने यो हो फिचर
प्रो प्याकेज भने यो फिचर, प्रो प्लस भने यो फिचर, इन्टरप्राइज भने यो फिचर, इन्टरप्राइज प्लस भने यो फिचर भनेर त्यो प्याकेज चाहिँ डेभलपरले फिक्स गर्छ भने पर फिचर प्राइसिङमा चाहिँ अर्गनाइजेसन अथवा कस्टमर चुजेस उसलाई कुन प्याकेज चाहिने हो, कुन फिचर चाहिने हो, यो फिचर म युज गर्छु उसले सेलेक्ट गर्छ अनि जति फिचर उसले युज गर्यो त्यसको बेसमा प्राइसिङ गर्छ। एडभान्टेज के भयो भन्दा अपग्रेड गर्नको लागि अथवा उसलाई अहिलेको लागि जति चाहिएको छ त्यतिमा मैले यति पैसाले मेरो उसले प्लान गर्न सक्ने भयो कि र पछि मलाई कुनै टाइममा गएर यो फिचर चाहियो मैले यति तिर्नुपर्छ भन्ने कुरा पनि उसले डिफाइन गर्न सक्ने, मलाई नचाहिने फिचर पनि त्यो बन्डल भएर आउँदैन भन्ने कुरा पनि क्लियर भयो क्या। जस्तै बेसिक फिचर भने त्यहाँमध्ये 4वटा चाहिन्छ, एउटा मलाई चाहिँदैन भने त त्यो एउटा त एक्स्ट्रा फिचर यतिकै आयो मलाई नचाहिने, मलाई 4वटा मात्रै चाहिन्थ्यो भने त आई क्यान चुज माई 4 फिचर्स, यो चाहिँ यसमा त्यसको एडभान्टेज भयो। अब युजरले कुन फिचर चाहिन्छ भनेर चाहिँ हाउ डु दे डिसाइड, इट्स अ भेरी डिफिकल्ट टास्क, कन्फ्युजिङ टास्क, अलिक एम्बिगुअस हुन्छ किनभने सफ्टवेयर किन्ने कि नकिन्ने भन्ने कुरा म्यानेजमेन्ट लेभलले डिसाइड गर्छ, सफ्टवेयर युज गर्छ अपरेसन लेभलको युजरले, भनेपछि कुन फिचर चाहिन्छ भन्ने कुरा चाहिँ इट क्यान बी डिफिकल्ट, त्यो हुनसक्छ। र यसरी फिचर बेसमा जाँदा जुन एकदमै क्रिटिकल छ, जुन सबलाई चाहिने टाइपको फिचर हुन्छ त्यो चाहिँ सफ्टवेयर डेभलपरले के गर्न सक्छ, ओभर प्राइस गर्न सक्छ, यो त जसरी पनि किनिहाल्छ, यो फिचर त नभई हुँदैन, यो फिचर नभए त कामै गर्दैन सफ्टवेयरले, त्यो फिचरलाई ओभर प्राइस गर्न सक्छ, द्याट इज द डिसएडभान्टेज। वी हेभ वान मोर स्ट्राटेजी, त्योपछि